अरू हेर्ने मान्छे डराएका छन् लौ यसले कहाँ लगेर हाल्छ अब कहाँ लगेर खसाल्छ अब कहाँ लगेर मार्छ ज्यान साइकल चलाउन नजाने मान्छे तपाईँ हवाईजहाजको पाइलट भएर बस्नुभयो क्या अब तपाईँले हवाईजहाज उडाइदिएपछि के हुन्छ त्यो मलाई बताउनुहोस् अनि भिरको बाटो छ के हुन्छ त्यहाँ नीति नियम संस्कार के पनि छैन अब त्यो आएर तपाईँ शासनमा बस्यो ल भन्नुहोस् अब हुन्छ के जे हुन्छ त्यही भइरहेछ अहिले बास्ना आउने साबनले नुहाउने बानी लागिसक्यो अब त्यो साबन उत्पादन गर्ने कला चाहिँ छैन तपाईँको चोरेर खानु पर्यो लुटेर खानु पर्यो किन तपाईँले कुटो कोदालो चलाउन जाने छैन माटोप्रति मर्यादा छैन लुट्न व्यभिचार गर्न बलात्कार गर्न दुरुपयोग गर्न खोज्न ढाँट्न मात्रै जो सिकाउनु भयो अब तपाईँबाट म सत्कर्मको आश गरौँ नक्कली हुन मात्रै सिकाउनु भयो म तपाईँबाट सक्कली कुराको आश गरौँ तपाईँ आफ्नै बच्चा घरमा शाखा सन्तान छोराछोरीलाई तपाईँ बेलैमा चाहिँ नि ढाँट कुरा नबोल बाउ भनेर तपाईँले छोरालाई बेलैदेखि औँला ठडाउनु भएन भने त्यो त महाको फटा कुरा गर्ने मान्छे भइहाल्छ नि मलाई घरबारै थैलो दिने मान्छे चाहियो थैलो दिने मान्छेको स्वार्थ के छ भने यसलाई थैलो दिएर यसमाथि घोडा चढेर म त्योभन्दा ठुलो भकारी खाऊँ थैलो दिनेको स्वार्थ अब मेरो र त्यो थैलो दिनेको स्वार्थ मिल्यो अनि परिणाम चाहिँ नि जनताले दुःख पाए परिणाम चाहिँ देश डुब्यो यो ठेकेदारले कमिसनखोरले भ्रष्टाचारीले अनि त्यो एकपछि अर्को सबै फस्दै जान्छ राजनीतिक मान्छे मुखले ठुलो कुरा मात्रै गर्छ यथार्थमा ऊ भित्रभित्र कुहिसकेको छ फसिसकेको छ यसबाट जोगिनु भने सानो तपस्याले जोगिने कुरा होइन आजको दिन विश्वको सबैभन्दा शक्तिशाली देश हुँदा हुँदै पनि अमेरिकाले आफूलाई अमेरिका फर्स्ट भन्न थालेको छ त्यहाँ उसै फर्स्ट हो नि त्यो देश आजको दिनको विश्वमा अमेरिकाभन्दा फर्स्ट कोही अर्को छ र तर उसलाई त्यो फर्स्टको चिन्ता छ आफ्नो देशको सम्वर्धन जगेर्ना सांस्कृतिक मूल्य मान्यता चलन जोगाउनु परेको छ मलाई यहाँनिर चस्स छाती पोल्छ त यो जमिनमा रगत त हाम्रो पिता पुर्खाको छ नि मेरा बाबुबाजेले यति सग्लो र शुद्ध देश छोडेर गएको देशलाई म हेर्दा हेर्दै यसलाई मसान घाट बनाएर जाउँ हिमाल अनलाइन टिभी निकै लामो समयपछि हिमाल अनलाइन टिभीको स्क्रिनमा पूर्व मन्त्री वरिष्ठ राजनीतिज्ञ राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशर बहादुर विष्ट हुनुहुन्छ दाइ नमस्कार यहाँलाई स्वागत छ नमस्कार धन्यवाद धेरै भयो हजुर तपाईहरुसँग बसेर कुरा गर्न नपाएको अब आज संयोग भयो नेपालको राजनीतिको विषयमा यहाँसँग मैले धेरै पटक कुराकानी गरेँ आज अलिकति यहाँको अनुभवको विषयमा जीवनको विषयमा देशको विषयमा कुराकानी गर्छु उमेरकै हिसाबले हेर्ने हो भने पनि 70 टेक्दै हुनुहुन्छ गन्ने नै हो भने मन्त्री 6 पटक भइसक्नु भएको छ यो उमेरमा आइसकेर सबै जीवन अनुभव गरिसकेर देशबाट सुरु गरौँ फेरि यो अभियान खोलेर किन अगाडि बढ्नुपर्ने त्यहाँबाट सुरु गरौँ न त्यसपछि अरू विषयवस्तुमा छिर्छु म धन्यवाद आजको दिन भन्नु पर्दाखेरि मलाई मेरो निजी माग निजी आवश्यकता के पनि छैन 70 वर्ष पुगेपछि अब यो सक्रिय पदधारी राजनीति गर्नुहुन्न भन्ने मान्यता मेरो भित्र कता कता त्यो छ र यो राजनीति गरुन्जेल मैले यही कुरा आफू बसेको ठाउँमा सधैँ भन्दै बोल्दै आइराखेका नै हुँ सार्वजनिक नै भन्नुपर्छ त्यसलाई तर अहिले आएर चाहिँ नि म यो राष्ट्रिय शक्ति नेपाल भनेर एउटा जो अभियानको थालनी हामीले गरेका छौँ युवा विद्यार्थी उद्योगी व्यापारी महिला उत्पीडित म दलित भन्ने शब्द प्रयोग गर्न चाहन्न उत्पीडित भन्ने गरेका छु उत्पीडनमा परेको समूह हो उत्पीडित मेची महाकालीका चाहिँ नि डाक्टर इन्जिनियर प्राध्यापक पूर्व सुरक्षाकर्मी पुलिस सशस्त्र सेना सबै मिलेर अब यदि देशमा एउटा संरक्षक संस्था देशको अभिभावकत्व ग्रहण गर्न सक्ने संस्था वा मान्छे लोभी पापी हुँदा रहेछन् राजनीतिक नेतामा आएको विकृतिले र शक्तिको उन्माद र घमण्डले मुलुक नै खतरामा पर्ने डर सधैँ हुँदो रहेछ यी सबै चिजबाट जोगिन र
अहिलेको वर्तमान परिस्थितिमा हाम्रो मुलुकको क्षमता, हाम्रो आर्थिक स्थिति, हाम्रो सामरिक हैसियत, हाम्रो दुई छिमेकी उहिले पृथ्वीनारायण शाहले भने जस्तै दुई ढुङ्गाको बिचको अस्जिलो अवस्था, त्यसलाई त्यति बेला तरुल भन्ने गरियो र यो अस्जिलो अवस्था बा दुईटाले तलमाथि गर्यो भने आफूलाई पर्ने मर्का। तरुल भने किचिन सक्ने, च्यापिन सक्ने, ठिचिन सक्ने तरकारी भयो नि त। ठुला बोल्डरले ठुलो ढुङ्गाले च्याप्यो भने के हुन्छ वाला कुरा। र अन्तर्राष्ट्रिय समसामयिक राजनीतिलाई ध्यानमा राख्दाखेरि विदेशीको हस्तक्षेपबाट अरू कति कुरा त जोगिन गाह्रो होला, तर कमसेकम मुलुकको सार्वभौम सत्ता, मुलुकको पहिचान चाहिँ नि जोगाउन नसकिने डर भएको हुनाले एउटा संस्था नेपालको सन्दर्भमा आजको दिनमा राज संस्था, त्यसलाई जोगाउनु पर्यो। व्यक्ति राजाको आयो गयो आउँछ जान्छ वाला कुरा 2 नम्बरको कुरा हो। यो संस्था चाहियो। अब यो संस्थाले गर्ने त के भने मुलुकको पहिचान बनाउनु पर्यो। हाम्रो मुलुकको पहिचान भने हामी सगरमाथाको देशवाला, हामी बुद्ध जन्मेको देशवाला, हामी हिन्दुत्वको पहिचान भएको देशवाला, हामी ओमकार परिवारको पहिचान भएको देशवाला, प्रकृति पूजकदेखि लिएर सबै किसिमको है। यो पहिचान बिनाको समाज र संस्कृति चाहिँ नि यो चाहिँ नि आकाशे कुरा, हावा हाले बेलुन जस्तो हुँदो रहेछ। यो एक थरी हिजोको युरोप अमेरिका, यो अमेरिका होइन, युरोपको औद्योगिक क्रान्तिको बेला जन्मेको विचार, मार्क्सिजम भन्नुहोस् न, लेनिनिजम, मार्क्सिजम, जहाँ भएको चिजलाई ध्वस्त पारेपछि नयाँ चिज जन्मिन्छ भन्ने कुरा र ध्वस्त पार्नुपर्छ र नयाँ जन्माउनुपर्छ। नयाँ कहिले जन्मिन्छ भने पहिले ध्वस्त पारौँ न भनेर संसारको त्यो विचार नेपालमा लागू हुँदाखेरि चाहिँ झोलुङ्गे पुल भत्काइदिउँ। पुल कहिले बन्छ भने थाहा छैन, मोटर जाने पुल बन्ने त झन् कुरै छैन, भएको पुल भत्काइदिउँ वाला मात्रै विचार भएका कम्युनिस्टहरूले राज्य गरेको वा कम्युनिस्टहरूको बढोत्तरी हुँदै गएको वा मनको तनको धनको गरिबीले देशको महत्त्वपूर्ण मूल्य मान्यताहरू बिग्दै हराउँदै जाने डर भएको, चाहे त्यो सांस्कृतिक मूल्य मान्यता होस्, चाहे त्यो राजनीतिक धरोहर होस्, चाहे कुनै पनि प्रकारको कुरा भएको हुनाले त्यो संस्कृतिको जगेर्ना एउटा संवर्धनवादी विचार, त्यसलाई अब अङ्ग्रेजीमा भन्दाखेरि कन्जर्भेटिभ डेमोक्रेसी भनौँ न। आजको दिन विश्वको सबैभन्दा शक्तिशाली देश हुँदै पनि अमेरिकाले आफूलाई अमेरिका फर्स्ट भन्न थालेको छ। त्यहाँ उसै फर्स्ट हो नि त्यो देश। आजको दिनको विश्वमा अमेरिकाभन्दा फर्स्ट कोही अर्को छ र? हर हिसाबले फर्स्ट हो नि, तर उसलाई त्यो फर्स्टको चिन्ता छ। अमेरिका फर्स्ट भनेरै आफ्नो देशको संवर्धन जगेर्ना, सांस्कृतिक मूल्य मान्यता चलन जोगाउनु परेको छ। त यसो अप्ठ्यारो कहाँनेर भने एकै मिनट मैले यसलाई सिद्धाएँ। यो चाहिँ नि त्यसैले त्यो एउटा मूल्य मान्यताको संवर्धनको निमित्त विकासका मोडेलका हकमा चाहिँ पछाडि परेको क्षेत्रलाई हेर्नुपर्छ, पछाडि परेको वर्गलाई हेर्नुपर्छ, इतिहासका कारणले थिचोमिचोमा परेकोहरूले विशेष प्रोत्साहन पाउनुपर्छ। यी सबै कुरा जायज कुराहरू हुन्, तर यसको प्राप्ति वा यसको सञ्चालन चाहिँ नि सङ्घीयताको माध्यमबाट होइन। यो गलत माध्यम हो। संसारमा 2-4वटा उदाहरण छ, 12-15वटा 18-20वटा देशमा चाहिँ नि यो लागू छ। सयौँ देशमा यो कुरा लागू भएको पनि छैन। उल्टो जहाँ लागू भएको छ त्यहाँ सत्यानाश भएको छ, बिग्रेको छ भने हाम्रो मुलुक पनि त्यो कामको लागि योग्य छैन भन्ने मान्यता बोकेर, अर्थात् छोटकरीमा भन्न पर्दा संवैधानिक राजतन्त्र, सनातन पहिचान सहितको हिन्दू अधिराज्य र चाहिँ नि संहिताको खारेजीको लागि यो हामीले गर्न सकेनौँ भने हाम्रो मुलुक रहँदैन, हाम्रो समाज रहँदैन, हाम्रो पहिचान रहँदैन,
भन्ने डर लागेर हजुर हजुर यो अभियानको सुरुवात गरे हो। यो पार्टी होइन, दल होइन, जुन विचारमा जहाँ भए पनि मुलुक जोगाउनु पर्छ भन्ने मान्यता हुने साथीभाइहरू, विद्वानहरू वा सहयोगीहरू एक ठाउँमा जुट्न सक्ने अवस्था सिर्जना गर्नको निमित्त हामीले यो सञ्चालन गरे हौँ। अब यो त देशको अवस्था परिस्थिति महसुस गरेर यो एउटा नागरिक भएको हिसाबले यहाँहरूले यो अभियानलाई अगाडि बढाइरहनु भएको छ हो। तर अब यहाँ आफै भुक्तभोगी ठक्कर हन्डर खाइसक्नु भएको व्यक्ति, नेपालमा इमान्दार मान्छेको एकदमै अभाव, त्यसमा पनि इमान्दार मान्छेको काम छैन, चुनावी प्रक्रिया यति धेरै महँगो छ, थुप्रै खालका नेताहरूको यहाँ जन्म भएका छन्। यो बिचमा फेरि यही विधिबाट अगाडि बढ्दा अलिक गाह्रो होला, सम्भव होला भनेर कसरी यो भनौँ न, त्यो अलिक विधि गाह्रो भएन यो? गाह्रो। अब त्यसमा यो पनि छ, जस्तो परिवर्तन बाध्यकारी आवश्यकता हो। अहिलेको नेपालको मुलुकको वर्तमान परिस्थितिको स्खलनको तह जो छ नि, ओह्रालो लागेको, गिरेको, मासिएको, भद्रगोल भएको, जथाभावी भएको, बेइमानी बदमासी भएको, भ्रष्टाचार भएको, लुट खसोट भएको, यहाँभन्दा तल झर्ने ठाउँ कतै छैन। अब यसैलाई मान्छेले राजनीति भन्ठान्या छ। फेरि एउटा चाहिँ नि खराब पक्ष एउटा त्यो छ। राजनीति त्यस्तो होइन। राजनीति भनेको ठुलो चिज, राजनीति भनेको असल चिज हो। कहिलेकाहीँ राजनीतिमा जे पनि चल्छ वाला कुरा पनि हो, तर त्यो विशेष अपवाद हो। अपवाद नै मूल धार होइन। यहाँ अहिले अपवाद चाहिँ नि मूल धार भयो। चोर्यो भने, बदमासी गर्यो भने, पिटापिट भयो भने, लुटालुट भयो भने, धर्मको नाममा झगडा भयो भने, भ्रष्टाचार भयो भने, वा नचाहिँदो जति जे जति भयो, त्यहाँ के भयो भन्दा राजनीति भयो। यो त राजनीति त होइन है, त्यो अरू नै नीति हो, लुचा नीति हो, फटान नीति हो, कुनीति हो, खराब नीति हो, राजनीति त होइन नि। तर अब अहिलेको नेपालको वर्तमान परिस्थिति चाहिँ नि हिन्दीमा भन्ने हो भने जिसका लाठी उसका भैँस, जसले सक्यो त्यसले गरी खायो। यो भन्ने चलन त पहिलेदेखि पनि थियो। वीर भोग्या वसुन्धरा, ताकतवानले गर्ने काम हो राजनीति, लुचा लुरे लाम्रेले गर्ने कुराहरू होइन। त्यसको गलत उदाहरण र गलत चलन र प्रचलन गर्दा गर्दै हामी यहाँसम्म आइपुग्यौँ। अब अन्तमा परिणाम के भयो त भने बोगाले दाइँ गर्ने दिन आयो। परिणाम त अब अहिले हामीले भोगिराखेकै छौँ। बोगाले दाइँ गर्ने दिन आयो। विशेष गरी यो अहिले नेपालमा लोकतन्त्र गणतन्त्रको नाममा जसरी अहिले भ्रष्टाचार, लुटतन्त्र अथवा हत्या, हिंसा, बलात्कार भइरहेछन्, यो कहाँनिर के बिग्रियो भने यस्तो हुन्छ? यो अब यस्तो के भाइ, अब कागजमा नराम्रो केही चिज पनि हुँदैन है। कुनै व्यवस्था पनि कागजमा नराम्रो हुँदैन। त्यसको सञ्चालन, त्यसको बन्दोबस्त र त्यसको म्यानेजमेन्टमा हो समस्या चाहिँ। लोकतन्त्र कहाँ नराम्रो चिज हो र? प्रजातन्त्र कहाँ नराम्रो चिज हो? इभन पञ्चायतको केही पनि नराम्रो चिज होइन। त्यहाँ असल कुरादेखि नराम्रो कुरा केही पनि लेखा हुँदैन नि। त नराम्रो चाहिँ कुन बेला हुन्छ भने तपाईँ साइकल चलाउन नजाने मान्छे तपाईँ हवाईजहाजको पाइलट भएर बस्नुभयो क्या। अब तपाईँले हवाईजहाज उडाइदिएपछि के हुन्छ त्यो मलाई बताउनुहोस्। तपाईँ साइकल चलाउन नजाने मान्छे गाडीको ड्राइभर सिटमा बस्नुभयो क्या, अनि भिरको बाटो छ, के हुन्छ त्यहाँ? त्यसले गर्दा अब तपाईँलाई चाहिँ नि मैले साइकल चलाउन नजाने मान्छेले गाडीको सिटमा बस्नुहुन्न भन्ने ज्ञान छैन, दुर्भाग्यवश। म साइकल त चलाएँ भने म गाडी किन नचलाउने वाला बुद्धि छ तपाईँको है। अरू हेर्ने मान्छे डराएका छन्, लौ यसले कहाँ लगेर हाल्छ, अब कहाँ लगेर खसाल्छ, अब कहाँ लगेर मार्छ ज्यान। मान्छेको चाहिँ यो छ भनाइ। तपाईँ चाहिँ नि आनन्दमा हुनुहुन्छ, मैले साइकल त हाँकेँ भने गाडी किन नहाँक्ने। यो स्तरहीनता, आफ्नो हैसियत र आफ्नो मूल्याङ्कन आफैले गर्ने भन्ने कुरा त त्यो त देउताले मात्रै गर्ने कुरा, मान्छेले गर्दैन। मान्छे घमण्डी नै हुन्छ, मान्छे ज्याद्रो नै हुन्छ, मान्छे जबरजस्तीवाला नै हुन्छ। त्यस्तो बेलामा संस्थागत मेकानिजमले मान्छेलाई नियन्त्रण गर्छ। मूल कुरा चाहिँ
तपाईँको राजनीतिक व्यवस्था फुस्क्यो, तपाईँको संविधान गलत भयो, तपाईँले यस्तो चिज बनाउनु भयो जसले त्यो चिजको नियन्त्रण हुन सक्दैन। मैले उदाहरण दिँदाखेरि विश्वको सबभन्दा ताकतवान मान्छे बन्ने अमेरिकाको राष्ट्रपतिलाई म जिन्दगीभर यस्तो भइरहँ भन्ने लाग्दैन होला र भित्र मनमा लाग्छ होला नि। तर त्यो लागे पनि उसले 2 भन्दा तेस्रो पटक राष्ट्रपति हुने कल्पना पनि गर्न सक्दैन। किन होला? कि त्यो चाहिँ महाविद्वान जन्मेरै महाविद्वान भएर ऊ चाहिँ त्यागी तपस्वी सन्त भएर त्यस्तो भएको होला कि उसलाई त्यो गर्न सम्भव नभएर त्यस्तो भएको होला? हो, त्यो सम्भव नहुने परिस्थिति पार्ने जुन राजनीतिक मेकानिजम हो, शक्तिको सन्तुलन हो, प्रजातान्त्रिक मूल्य मान्यता हो, आचरण हो, कानुनी प्रबन्ध हो र त्यसप्रतिको इमान्दारी कार्यान्वयन हो, यी सबै कुरा जहाँ फुस्क्यो सत्यानाश भयो। म प्रश्न भएँ, जहाँ फुस्क्यो त्यहाँ सत्यानाश भयो। त्यसैले व्यवस्था आफैमा खराब हुँदैन। हेर्नुहोस्, व्यवस्था चाहिँ नि बेसै हो, तर त्यो ड्राइभर खराब भयो। भनेको यो व्यवस्थामा बस्ने मानिसहरू, यहाँले भने जस्तो व्यवस्था आफैमा खराब हुँदैन, तर व्यवस्थाभित्र बस्ने मानिसहरू त्यो एउटा लोभ लालच देशप्रतिको दायित्व नहुने त्यो केले गराउँछ? त्यही त तपाईँको मनको तनको गरिबी छ नि त। समस्या यो हो है। तपाईँ अब म अहिले यही भन्दैछु, उदाहरणको रूपमा भन्नु पर्यो भने तपाईँले लाखौँ मान्छेलाई, देशको लाखौँ मान्छेलाई 6 क्लास 7 क्लास पढ्दा पढ्दै आजभन्दा 10 वर्ष 12 वर्ष 15 वर्ष अघि आन्दोलन गर्ने नाममा स्कुलबाट झिकेर जङ्गलै हिँडाउनु भयो। त्यसलाई आचरण सिकाउनु भएन, त्यसले माटो सिक्ने मौकै पाएन, त्यसले हातको सिप सिक्ने त्यसलाई ध्यानै भएन। ऊ लुकेर लुटेर भूमिगत भएर खाने मात्रै बानी लाग्यो त्यो मान्छेलाई। आज 10 वर्ष पछाडि या 15 वर्ष पछाडि या 20 वर्ष पछाडि त्यो मान्छे 35 40 45 को उमेरको भयो। अब 7 क्लास छोडेर हिँडेको ऊ 8 क्लासमा भर्ना हुन पनि जाँदैन। हातमा सिप पनि के पनि छैन, ज्ञान पनि के पनि छैन, अनुभव के पनि छैन, नीति नियम संस्कार के पनि छैन। अब त्यो आएर तपाईँ शासनमा बस्यो, ल भन्नुहोस् अब हुन्छ के? ल मेरो प्रश्नको जवाफ दिनुहोस्, हुन्छ के? जे हुन्छ त्यही भइरहेछ अहिले। अर्थात् एउटा बच्चालाई सानो बेलादेखि हुर्काउने, पढाउने, लेखाउने, सिकाउने, खेती गर्न सिकाउने या उद्योग गर्न सिकाउने या तपाईको सिप सिकाउने या बाबुआमासँग भाइ बहिनीसँग समाजसँग मिलेर मर्यादित हिसाबले कर्म गर्न सिकाउने जो संस्कार जो बन्दै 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 ल्याउनु पर्छ नि, त्यो सबै नभएर तपाईले त्यसलाई जङ्गली बनाइदिएपछि तपाईले लुगा लाउनु मात्रै भएको छ। तपाई त जङ्गली मान्छे हुनु नि, तपाईले खाना मात्रै जानेको छ, तर तपाई जङ्गली मान्छे हो नि। अब तपाईबाट मैले अरू संस्कारको कुरा आश गरौँ? कसरी आश गरौँ? अब तपाईले तैँले जाने छैनस् भन्नु, तपाईँ 40-45 को उमेरको भइसक्नुभयो, जानेछ भनौँ भने गति यही हो। तपाईँ माटो छुनुहुन्न, बास्ना आउने साबनले नुहाउने बानी लागिसक्यो। अब त्यो साबन उत्पादन गर्ने कला चाहिँ छैन तपाईँको। अनि चोरेर खानु पर्यो, लुटेर खानु पर्यो। किन तपाईँले कुटो कोदालो चलाउन जाने छैन, माटोप्रति मर्यादा छैन। अब यसलाई तपाईँले सिद्धान्तमा हाल्नुभयो भने यही कुरा सिद्धान्तमा हाल्नुहोस् न। सिद्धान्तले सिकाउने जुन कर्म थियो त्यो नसिकाएर लुट्न, व्यभिचार गर्न, बलात्कार गर्न, दुरुपयोग गर्न, खोस्न, ढाँट्न मात्रै जो सिकाउनु भयो, अब तपाईँबाट म सत्कर्मको आशा गरौँ? नक्कली हुन मात्रै सिकाउनु भयो, म तपाईँबाट सक्कली कुराको आशा गरौँ? तपाईँ आफ्नै बच्चा घरमा शाखा सन्तान छोराछोरीलाई तपाईँ बेलैमा चाहिँ नि ढाँट कुरा नबोल बाउ भनेर तपाईँले छोरालाई बेलैदेखि औँला ठडाउनु भएन भने त्यो त महाको फटा कुरा गर्ने मान्छे भइहाल्छ नि। तपाईँ अभिभावक हुनुको अर्थ के हो? तपाईँको अभिभावकले त यिनै कुरा र मर्यादा जो
सिकाउनु पर्ने हो नि। हो यो देशमा अहिले अभिभावक भएन, जसले सक्यो त्यसले मनपरी गर्ने काम मात्रै हो। अभिभावक हुनुपर्नेहरू नै यो भाँड्नमा उद्धत मान्छे भए। अभिभावक के अरे जो गर्ने भने जो नेता हो, पार्टी हो, शासनमा जो बसेको छ त्यो हो। अब त्यसले तपाईँको नियम मिच्ने, त्यसैले आफैले बनाएको संविधान मिच्ने, अब त्यसैले चाहिँ नि अनुशासन तोड्ने, त्यसैले चाकडीबाजलाई मात्रै हेर्ने, त्यसैले सबैलाई समान दृष्टिकोणले नहेर्ने भएपछि तपाईँ आशा के गर्नुहुन्छ? त्यस कारणले अहिलेको देशको भत्ताभुङ्ग अब उसले होइन म सबैलाई हेर्छु किन नहेर्नु भने तपाईँ हेर्ने क्षमता भएन हेर्नुहुन्छ। तपाईँसँग त्यो क्षमतै छैन, किनभने तपाईँलाई सानोदेखि त्यो कुरा सिकाएकै छैन। यस्तो भयो। त्यसो भएको हुनाले आमूल परिवर्तन जरुरी छ। र मैले त ठट्टाको भाषामा ग्रामीण भाषामा भन्ने गरेको छु, एकपटक मुलुकमा अब लिडको लाउनुपर्छ। लिडको लाउने भन्छ नि, भनेको के थियो? हलो जोतेपछि त उबड खाबड डल्ला डुल्ली भयो नि। अब त्यसलाई एकपल्ट त्यो सम्म पारेर त्यो एउटा ठुलो गरुङको काठ हुन्छ, त्यो काठको छेउको हुन्छ, त्यो छेउको माथि फेरि अझ त्यो हली उभिन्छ। अनि गोरुलाई धपाएर हिँड्दाखेरि त्यसले त्यो डल्ला फोरेर सम्म पार्दै सम्म बनाए, त्यसलाई लिडको लाउने भन्छन् है हाम्रो गाउँघरको उसमा हो। अब यो डल्ला डुल्ली यो सबै यो जो भयो नि, त्यसमा न रोपेर केही फल्छ न रोप्न केही सकिन्छ। केही चिज रोप्नलाई फल्नलाई पनि तपाईँले पहिले त जमिन बनाउनु पर्यो नि। हो अहिले मुलुकमा लिडको लाउने बेला भएको छ। अब उसै केही चिज पनि फल्दैन, बिग्रिसक्यो। र यसको स्रोतको निमित्त तपाईँ विदेशी चाहिँदैन, यहीँभित्रै छ। यहीँभित्रै छ भने के हो? नक्कली क्यान्टोनमेन्टमा को चाहिँ नि पैसा आफ्नै ढुकुटीबाट उठाएको अरब रुपियाँ छ। मान्छेले त्यो पैसा के भात पकाएर खाने हो र पैसा पकाएर खाने हो र? त्यो पैसाले तपाईँले धुन्नान महँगो चामल खानुभयो अरे ल भने अलिकति बढी पैसा खर्च भयो, तर बाँकी पैसा के गर्नुहुन्छ तपाईँ? पैसाको लुगा लाउन मिल्दैन, तपाईँले धुन्नान महँगो घडी बान्नुभयो। अहिले छ नि चलन, धुन्नान महँगो चाहिँ नि मोबाइल हातमा राख्नुभयो। अब त्योभन्दा पनि बढी पैसा भयो, के गर्नुहुन्छ तपाईँ? त्यसैले कहिलेकाहीँ चाहिँ नि ठुलो काम ठुलो एक्सन गर्दाखेरि केही नोक्सानहरू भएको बेहोर्नु पर्ने बाध्यता पनि पर्छ। अब किनभने त्यो जग सफा भएन भने, जग प्रष्ट भएन भने, वा जमिन सफा भएन भने तपाईँले गर्न खोजेको कुरा हुँदैन कि। त्यसो भएको हुनाले मुलुक प्राथमिक चिज हो। मुलुकलाई चाहिँ नि जोगाउनका निमित्त अलिकति कडा नै निर्णय र कामहरू गर्नुपर्ने बाध्यताहरू पर्छ। अब राजनीति भन्ने नेपालमा बुझ्ने हो भने एकलाई ठेलेर लडाएर आफू कसरी अगाडि बढ्ने त्यो संस्कार नै चलेको देखिन्छ। यहाँले जीवनमा जुन राजनीति अथवा पदको अनुभव गर्नुभयो, कसरी हेर्नुहुन्छ यो विषयलाई? अब तपाईँले भन्नुभएको पहिलो पार्ट सही नै हो। राजनीतिमा अर्कोको अवसान नभइकन अर्को मान्छेको उठान हुँदैन। त्यसकारण राजनीतिमा अङ्ग्रेजीमा भन्ने हो भने त्यसलाई मेगलोमेनियाक भन्छ क्या। अर्कोले गरेर हुने भए म किन चाहियो? मै हुनुपर्छ नि यसमा त, किनभने अर्कोले गर्न जान्दैन, अर्कोले गर्न सक्दैन, अर्कोले गरे हुँदैन, मैले गरे मात्रै हुन्छ, किनभने मैले जाने छ। यो स्वाभाविक एउटा घमण्ड अथवा यो स्वाभाविक एउटा चाहिँ नि आचरण नै राजनीतिको मूल बिउ हो। अब खालि प्रश्न चाहिँ के हो भने यसको प्रयोगको हो के। ओहो यति अनैतिक भएर त मैले गर्न हुन्न बा भनेर तपाईँलाई छेक्ने, तपाईँलाई रोक्ने तत्त्व तपाईँको मनमा, दिमागमा, तपाईँको सामाजिक परिवेशमा, तपाईँले अहिलेसम्म पाउनुभएको ज्ञान शिक्षा दीक्षामा त्यो चिज छ कि छैन? त्यो छ भने चाहिँ तपाईँले एउटा हदभन्दा पर चाहिँ जानुहुन्न। हो यस्तो त गर्नुहुन्न, यति त म मान्दिनँ, म यस्तो त गर्दिनँ, यस्तो गर्नुपर्छ भने बरु मलाई चाहिँदैन। एउटा आमाको उखान छैन भनाइ, यो अदालतमा चाहिँ नि एउटा बच्चाको दाबी चाहिँ नि दुईटा आइमाईले गरे रे,
अब न्यायाधीशले होइन ठिकै छ ल त्यसमै दुइटै आमा भन्नेहरूलाई बोलाउँ बच्चालाई आधा आधा गरिदिउँ भनेर भन्दाखेरि चाहिँ नि त्यो सक्कली चाहिँ आमाले होइन होइन बच्चा त नकाटौँ बरु उसैलाई दिउँ। मेरो भने बुझ्नुभयो? त्यो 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 चाहिँ नि त्यो शौर्यपन, त्यो ठुलो मन, त्यो ठुलो छाती, त्यो एउटा अर्को विषय हो। तर अरूले नजान्ने अरूले नसक्ने भएरै म चाहिने हो, नत्र म किन चाहियो र? यो पनि राजनीतिको मूल पाटो हो। यही दुईटाको बिचको सन्तुलन नै असल राजनीतिको मूल सन्तुलन हो। हाम्रो मुलुकमा चाहिँ त्यो कुराको सन्तुलन गुम्या हुनाले यस्तो भएको हो। त यसमा पनि व्यक्तिलाई दोष लाउने भन्दा पनि हाम्रो गरिबी, मानसिक गरिबी, आर्थिक गरिबीमा भर पर्छ। अब एउटा चुरोटमा, एक छाक खानामा, एक ट्वाक रक्सीमा भोट किनबेच हुने दिन अझै बाँकी छ नि हाम्रो देशमा। दुःखद कुरा हो नि त्यो। तर जब त्यस्तो भइरहन्छ भने त्यहाँ पैसाको खेल हुने भयो। पैसा कहाँबाट आउँछ भनेर जस्तो आज देशभरि ठेकेदारहरू, कमिसनखोरहरू राजनीतिमा हाबी भएको कारण किन होला भने मलाई एउटा चुरोट खुवाउन, एक ट्वाक रक्सी खुवाउन, मासु चिउरा खुवाउनलाई सधैँ पैसाको आवश्यकता छ। त्यो पैसा सद्य कमाइबाट म प्राप्त गर्न सक्दिनँ। मलाई घरबारै थैलो दिने मान्छे चाहियो। थैलो दिने मान्छेको स्वार्थ के छ भने यसलाई थैलो दिएर यसमाथि घोडा चढेर म त्योभन्दा ठुलो भकारी खाऊँ। थैलो दिनेको स्वार्थ। अब मेरो र त्यो थैलो दिनेको स्वार्थ मिल्यो अनि परिणाम चाहिँ नि जनताले दुःख पाए, परिणाम चाहिँ देश डुब्यो। तर स्वार्थ चाहिँ यस्तो यस्तो मान्छेको मिलेर अहिले ठेक्का पट्टामा यो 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 चाहिँ नि दुनियाँभरको हुने हुँदा हुँदा तपाईँको चाहिँ नि यो विकृति एउटा गाँजा खानेले अर्कोलाई साथीलाई पनि खान खा भनेर गाँजा खाने बानी लगाइदिन्छ नि। यो ट्यापे भनेर भन्दैन। यो ट्यापे बढ्या किन भन्दा एउटा साथीले अर्को साथीलाई फसाउँछ। त्यहाँ ऊ नखाने भयो भने त उसलाई मजा खान खा यति खाएर के हुन्छ र एकताल त खाऊ भन्दै त्यो एकपछि अर्को गरेर मान्छे फस्दै जाने हो। राजनीतिमा पनि यो ठेकेदारले, कमिसनखोरले, भ्रष्टाचारीले यही ट्यापे काम गर्छ अनि त्यो एकपछि अर्को सबै फस्दै जान्छ। राजनीतिक मान्छे मुखले ठुलो कुरा मात्रै गर्छ, यथार्थमा ऊ भित्रभित्र कुहिसकेको छ, फसिसकेको छ। यसबाट जोगिनु भने सानो तपस्याले जोगिने कुरा होइन। धेरै कम मात्रै मान्छे छन्। त नयाँ पुस्तालाई यसबाट जोगिनलाई मद्दत होस् भनेर हामीले यो अभियानको सुरुवात गरे पनि हो। नयाँ पुस्ताले मुलुक, हाम्रो पिता पुर्खाले, तपाईँका पिता पुर्खाले सबैले रगतको दान गरेर, जीवन अर्पण गरेर बनाएको देश हो नि त यो। पृथ्वीनारायण, म त सधैँ भन्ने गरिरहेको छु, पृथ्वीनारायण शाहले त अगुवाई गर्नुभएको हो, नेतृत्व गर्नुभएको। मरेको त तपाईँ हाम्रो पिता पुर्खा हो नि। त यो जमिनमा रगत त हाम्रो पिता पुर्खाको छ नि। म हेर्दा हेर्दै यसलाई मसानघाट बनाएर जाउँ, यति त म गर्न दिन्न बा भन्ने ताकत भएको समाज र राष्ट्रियताले ओतप्रोत भएको समाज बनाउनु पर्यो के। नेपालमा हेर्ने हो भने 5 पटक प्रधानमन्त्री भएका, 4 पटक प्रधानमन्त्री भएका अथवा बारम्बार मन्त्री भएका व्यक्तिहरू छन्। देशको अवस्था तपाईँ हामीले देखेकै छौँ। भनेको मान्छेको पद र मानिसको जीवन अथवा चाहिँ यो जिम्मेवारीलाई कसरी हेर्न सकिन्छ व्यक्तिगत जीवन र पद? म यही त म भन्दैछु। मैले अघि नै लिडको लाउनु पर्छ भन्ने नि, त्यो भनेको कारण नै त्यसो भएर हो। पञ्चायत कालमा सूर्यबहादुरजी 4 पटक कि 5 पटक प्रधानमन्त्री हुनुभयो। कीर्तिबाबु 4-5 पटक प्रधानमन्त्री हुनुभयो। लोकेन्द्रबहादुरजी 3-4 पटक 4-5 पटक प्रधानमन्त्री हुनुभयो। र शेरबहादुर देउवा बहुदल काल र यो के भन्छ यो लोकतन्त्रकारी कालमा पनि 4-5 पटक प्रधानमन्त्री हुनु। के फरक भयो? के भयो के? यो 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 त्यो पुष्पकमल दाहाल भन्ने कतिले प्रधानमन्त्री भयो के? त त्यसकारण यो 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 काललाई दोष दिने कुरा भन्दा प्रवृत्ति खराब भयो। यहाँ प्रवृत्ति खराब भयो। 5 पटक प्रधानमन्त्री भएको भने त 25 वर्ष प्रधानमन्त्री भएको भए एउटा कुरा हुन्थ्यो। भएको त 6 महिना हो, लुटेको मात्रै हो, खाएको मात्रै हो। 9 महिना हो, 10 महिना हो, 1 वर्ष हो।
अनि 5 पटक होस् कि 7 पटक होस् त ऊ त जिन्दगीभर भइरहने नै भयो नि। यो शेरबहादुर त 6 पटक भइसक्यो क्यारे। फेरि अब फेरि अब अपोजिसनको नेता छन्, कुन बेला यो ढले हालोस् र अनि फेरि आफै हुने हो त। 6 पटक भयो, सो वाट भयो के? 64 वटा मन्त्री बनाएको, अब 70 वटा बनाउने, त्यति त हो गर्ने, अरू के गर्ने? शेरबहादुरजीले अब गर्ने के? गर्ने कुरो केही पनि छैन। हेर्नुहोस्, त्यसो भएको हुनाले मैले एकताली लिडको लाउनुपर्छ भनेको कारण त्यसो भएर सबै क्लिन स्लेट गर्नुपर्छ, साफ गर्नुपर्छ। तपाईँ हामीले लोभ गर्ने होइन। अब हाम्रो उमेरको मान्छेले जिन्दगीभर म पदमा कहिले पनि नछोड्ने अनि आदर्शका कुरा मात्रै गर्ने, अनि कसरी हुन्छ? पद पार्टीको अध्यक्षहरू हेर्नुहोस् न, जीवन कहिले नै नछोड्ने। अब ऊ 10 ताली फेल भइसक्यो, सबैलाई थाहा छ। ऊ 10 वटा भ्रष्टाचारमा परिसक्यो, सबैलाई थाहा छ। यी जति पनि सुन काण्ड, हवाईजहाज काण्ड, के काण्ड भने मलाई नाम लिन पनि दिक्क लाग्छ। 50 वटा काण्डको नाम लिनुहोस्, यो कसका पालामा भए? भएको त यिनै त हुन् मान्छे, होइन? त्यसमा सधैँ काम गर्नलाई पछाडि हिँड्ने हामी जस्तो मान्छेले त बेला बेला धौ पारे। त्यसो भएको हुनाले यो हुँदैन। प्रजातन्त्रको सर्वव्यापी मूल्य मान्यताको विधि विधानको पालना गर्ने व्यवस्थाको सिर्जना गर्नलाई तपाईले नयाँ सिराबाट काम सुरु गर्नै पर्छ। नेपालको सन्दर्भमा आजको दिनमा भन्नुहुन्छ भने सबभन्दा पहिले विदेशीले बनाइदिएको, उनीहरूको स्वार्थको लागि बनाएको र उनीहरूको यो स्ट्राटेजीको निमित्त बन्दोबस्त गरेको यो संविधान च्यात्नुपर्छ, फाल्नुपर्छ। नेपालीले नेपालीको लागि बनाउनुपर्छ। जनताले आफ्नो लागि आफै संविधान बनाउने भनेर यत्रो संविधान सभा बनाइयो, हैन? अब जनताले चुन्नै नपरिकन म अर्को पटक आफै भइजा भनेर उनीहरू जबरजस्ती आफै भइदिए। यहाँ बिग्रिने र भत्किने बेकायदाको उसमा नि अब मारा धिराजबाट चाहिँ नि कसलाई पुनर्स्थापना गरेको, कसलाई गरेको? अवधि सकेर घर बसेको सांसदलाई 17,000 मान्छे मारेर ज्यान मारा भएर मान्छे मार्ने धम्की दिएर मलाई गर्ने बेगर नभए फेरि मारिदिन्छु भनेर धम्काएर आएको 83 जना सांसदलाई यी चुनेर आएका हुन्, जनताले दिएको हो। 3 दिन तपाईले जनमत लिनुभयो, त्यो लिएको कागजको थैलो अहिलेसम्म सिंहदरबारमा खोल्या छैन। जनता कहाँ छ? यहाँ जनता नेपालमा जनता छैन। हेर्नुस्, पार्टी मात्रै छ। पुलिस पार्टीको, कर्मचारी पार्टीको, शिक्षक पार्टीको, प्राध्यापक पार्टीको, विद्यार्थी पार्टीको, डाक्टर पार्टीको, वकिल पार्टीको, न्यायालयका न्यायाधीश सबै पार्टीको। यहाँ जनता कहाँ छ? हामी यो अभियान मार्फत नेपाली जनता बन्नुपर्छ भन्ने अभियानमा छौँ। नेपाली जनता भएपछि नेपालको कुरा भयो, पार्टीको जनता भएपछि पार्टीको कुरा भयो। अहिले जति पनि कुरा छ मेरो मनमा त छ, हिन्दुत्व त मास्न नहुने हो बा, तर म पार्टीले भनेको छैन, बोल्नु भएन। ल तपाईँ भैँसी हुनुभयो कि मान्छे हुनुहुन्छ? भैँसी बनिसक्नु भएको भए मेरो केही भन्नु छैन। मान्छे हुनुहुन्छ भने तपाईँलाई लागेको छ कि देशको पहिचान सनातन पहिचान हुनुपर्छ, र तपाईँको देशको इजरायलमा जानुभयो भने हिब्रू पहिचान हुनुपर्छ भन्ला, मुसलमान देशमा जानुभयो मुसलमान पहिचान हुनुपर्छ भन्ला। त्यो हक छ सबैलाई त्यो भन्ने, हामी हिन्दू पहिचान भनिराखेका छौँ। यति मात्र नै हो कुरा। तर तपाईँ चाहिँ बोल्न सक्नुहुन्न, किनभने तपाईँको पार्टीले हुन्न भनेको छ। नेपालमा हुँदै नहुने, चल्दै नचल्ने, सम्भवै नहुने चिज लागू गर्ने, यो त उठ व्यवस्था भयो क्या। तपाईँ फ्रेन्च व्यवस्था पनि छ यसमा, अमेरिकी व्यवस्था पनि छ यसमा, बेलायती व्यवस्था पनि छ यसमा। तर तपाईँ बाहिर के भन्नुहुन्छ? तपाईँ पार्लियामेन्ट्री व्यवस्था भन्नुहुन्छ। अब कम्युनिस्ट शासकहरू के भन्छन् भने यो पार्लियामेन्ट्री व्यवस्था भनेको त खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भन्छ ऊ। त त्यसो हो भने सक्कली खसीको मासु बेच्ने थलो बनाऊ न त बाबा। त फेरि यो सङ्घ किन पारिरहन्छौ? तिम्रो 2/3 छ, चाहिए बेला संविधान फेर्न सक्छौ, बनाऊ। जनताले तिमीलाई 5 वर्ष गर शासन भनेर दिएको, तपाईँ यो नौटङ्की किन गर्नुहुन्छ? उठ किन बनाउनुहुन्छ? अति भएपछि यो चाहिँ नि पापको घडा भरिने भने जस्तो खप्न सकेसम्म मान्छेले खप्छ, अति भएपछि विद्रोह गर्छ। अहिले अब अति भएको स्थितिमा आइपुग्यौँ हामी, अब विद्रोहको स्थितिमा आइपुग्यौँ। किनभने
तपाईको कुरामै इमानदार हुनुहोस् भनेर तपाईँलाई भोट दिएन हो। तपाईँ जे भनेर आउनु भएको छ त्यही गर्नुहोस् भने न हो। तपाईँ आफ्नो चुनावको घोषणापत्रमा जे भन्नुभएको छ कमसेकम त्यति गर्नुहोस् न, त्यही नै भने हो। अब घोषणापत्रमा एक थोक लेखिदिने गर्ने बेला अर्को थोक गर्ने, देशको संविधानमा एक थोक बनाउने गर्ने बेला अर्को थोक गर्ने। तपाईँ जे छ त्यसप्रति इमानदार हुनुहोस्। मेरो गुनासो यति मात्रै हो कि आजको देशको नेपालको संविधानले नेपालीलाई स्वास्थ्य सम्बन्धी मौलिक अधिकार दिएको छ। अब तपाईँले रेडियोमा चाहिँ तपाईँ प्रधानमन्त्री भए बापत भन्न थाल्नुभयो म औषधि गर्न सक्दिनँ, आफ्नो खर्च आफै गर। त्यसमा तपाईँ छाड्नुहोस् न भाइ, किन बस्या तपाईँ त्यहाँ? तपाईँ त्यो गर्छु भनेर आउनुभयो र मैले तपाईँलाई विश्वास गरेर भोट दिएँ। अब तपाईँ अर्को फटाक कुरा गर्न थाल्नु भइरहेछ, तपाईँ छोड्नुहोस्। त्यसो भए मैले के भन्नु परेन? मेरो भने बुझ्नुभयो? तपाईँ सरकारी ढुकुटीबाट सम्पत्ति चलाइरहनु भएको छ, मलाई सोध्नुभयो? देशमा यो के एप्रुभल लिनुभयो? एउटा साधारण मान्छेले यो एपिसी ट्याब्लेट होइन, एउटा चाहिँ नि साधारण औषधि खान पाएको छैन। तपाईँले तपाईँको लागि कति करोड खर्च गर्नु? मलाई भन्नुहोस्, मैले भन्नु पर्दैन? किन त्यो खर्च तपाईँको खल्तीको गरे भए मलाई आपत्ति छैन, तपाईँको जग्गा बेचेर गरे भए आपत्ति छैन, वा उहाँ अर्को साउजीले तपाईँलाई माया गरेर गरिदिए भए मलाई त्यसमा पनि आपत्ति छैन। तर मलाई भन्नु थाहा पाउनु पऱ्यो मैले, होइन भने तपाईँले ढुकुटी फोर्नुभयो, ढुकुटी चोर्नुभयो, किन नभने? राजनीति त यति विकृत भएर गयो। हो, कतिपय वरिष्ठ राजनीतिज्ञहरूले नै भन्छन् वास्तवमा राजनीतिमा एउटा इमान्दार मान्छे टिक्न सक्दैन, चोर फटा अथवा त्यो अलिकति तलमाथि गर्न सक्ने मान्छे मात्र टिक्छ। त्यस कारणले गर्न नसक्ने मान्छे चाहिँ त्यो ठाउँबाट छोडेर अन्तै बाटो लागे र त्यहाँ चाहिँ एउटा त्यस्तो मान्छेहरूको मात्र जमघट भयो, होइन? हो। यो पञ्चायत कालमा भन्ने चलन थियो, घरमा 3टा छोरा भयो भने एउटा असल छोरो चाहिँ डाक्टर भयो, राम्रो छोरो, अर्को ठेकेको छोरो ऊ पनि इन्जिनियर भयो या व्यापारी भयो। सबभन्दा काम नलाग्ने, सिलपट नपढ्ने, स्कुलमा भाग्ने, 5 पटक फेल हुने र कहिले पनि पढेर चाहिँ नि त्यो कक्षा चढ्दै नचढ्ने, लुटेर पिटेर मात्रै हुने चाहिँ राजनीतिमा गयो। त्यही हाकिम हो। अनि त्यसले चलाएको चाहिँ नि चिज कस्तो हुन्छ भनेर पञ्चायत कालमा भन्ने चलन थियो रे भन्ने हामी सुन्थ्यौँ। त्यो चिज अहिलेसम्म गाह्रैन्छ। कुरा यस्तो भयो, त्यो चिज अहिलेसम्म गाह्रैन्छ। अब देशको सबैभन्दा प्रमुख मान्छेले होइन के यो देश चलाउनलाई के बुद्ध भगवान्ले पिएचडी गरेका थिए र? तर उनी त बुद्ध भगवान नै थिए नि भन्ने तर्क गर्ने मान्छेले शासन गरेको बेलामा तपाईँ त्यहाँ सदाचारको कसरी कल्पना गर्न सक्नुहुन्छ र? सकिन्न। यहाँको व्यक्तिगत जीवनमा जाँदाखेरि वास्तवमा जीवन के रहेछ, राजनीतिमा लागेर के पाएँ के गुमाएँ भन्ने अनुभूति हुन्छ। मलाई एउटा कुराको दुःख चाहिँ के छ भने बडा मनमा पीडा लाग्छ। म 50 वर्ष ठ्याक्कै भयो अहिले राजनीतिमा लाग्नु भएको। मलाई एक छाक खान पुगेको मध्यमवर्गीय भन्दा पनि मध्यम खाली परिवारको मान्छे हुँ म। उताउलो खर्च नगरेदेखि मलाई एक छाक आफ्नो जमिनको उत्पादनले खान पुगेको मान्छे हुँ। असल गर्छु भनेर लाग्या हो, सकेको जति गुण सेवा गर्या हो। मैले ओहदामा बस्दाखेरि पनि तलब भत्ता नलिएकै हो। मैले यो कुरा यसभन्दा अगाडि पनि भने। म 10 वर्ष ललितपुर जिल्लाबाट प्रतिनिधित्व गरेँ, चुनाव जितेँ। मैले गोटीखेलको माङकाल मावि भन्ने स्कुल र भट्टे डाँडाको हाई स्कुल, 2टा हाई स्कुलमा 40 जना बच्चाहरूलाई छात्रवृत्ति र औषधि गर्न नपाएकाहरूको लागि आधा खर्च पाटन अस्पतालमा मेरो तलब स्वतः नै ती जाने गरी मैले जिन्दगीमा कहिले तलब भत्ता बुझेर लिएको छैन। त्यो मात्रै होइन, मैले पाटन कलेजमा पढाएँ। मैले पाटन कलेजमा पढाउँदा पनि तलब ल्याएको छैन। म त्यति बेला जिल्ला पञ्चायतको सदस्य मात्रै थिएँ। त्यति मात्रै होइन, म जिल्ला पञ्चायतको सदस्यको भत्ता पनि कहिले पनि ल्याएको छैन। किनभने त्यसभन्दा अगाडि म विश्वविद्यालयमा काम गर्थेँ।
म विश्वविद्यालयमा लेक्चरर थिएँ कीर्तिपुरमा। त्यो तलब मैले खाएको छु किनभने म जागिरे थिएँ। म जागिर खाएको थिएँ त्यसकारण काम गर्थेँ, त्यसकारण तलब खान्थेँ। मैले खाएको छु तलब। तर जुन बेलादेखि मैले समाज सेवामा म समर्पित भएँ, म जिल्ला पञ्चायतको सदस्य भएँ, झरवारासी गाउँ पञ्चायतको म प्रधान पञ्च भएँ, म यो सांसद सदस्य भएँ, मैले तलब भत्ता कहिले बुझेर लिएको छैन। साइड वर्क गरेको, पाटन कलेजमा पढाएर मद्दत गरेको पनि तलब ल्याएको छैन। किनभने यो समाज सेवामा लाग्न म कमाउन वा तलब खान गरे होइन। त्यो समाज सेवा हो, मैले यसबाट लिनुहुन्न भन्ने मेरो मान्यता। जागिर खाएको भए मैले लिएको छु, जागिर खाएको छु मैले लिएको छु। मैले व्यापार गरे भए म कमाउनको लागि व्यापार गरे हो, म कमाउँछु। नाफा खाने हो, व्यापारमा नाफा नखाई कसरी व्यापार चल्छ हैन। त्यसैले जुन पेसा हो त्यो पेसाप्रतिको इमान्दारी गरे मात्रै हो। तर 50 वर्षको जीवनको उत्तरार्धमा, अहिले म उत्तरार्धमा छु, 70 वर्ष पुगेपछि यो एक्टिभ पद लिनुहुन्न भन्ने मान्यता राख्छु। म अभियानमा पनि यो बन्दोबस्त वा साथीहरूसँग चर्चा परिचर्चा गरिराखेको छु। त मैले कमाएँ चाहिँ के त भन्दा, राजनीति भने बेइमान हुन्छ, राजनीति भने झुठो हुन्छ, राजनीति भने धोखा हुन्छ, राजनीति भने भ्रष्टाचारी हुन्छ, नराम्रो खराब र उल्लु कुरोदेखि बाहेक केही पनि भएन। त मेरो जीवन, म फर्स्ट क्लास फर्स्ट मान्छे, गोल्ड मेडलिस्ट मान्छे, म एउटा सामान्य मान्छे हुँ। त मेरो जीवनको अन्तको कमाइ यही हो त। मलाई यहाँनिर चस्स छाती पोल्छ, हात्तेरी कस्तो काममा लागिएछ, के काम गरिएछ जिन्दगीमा। मलाई चाहिँ नि बितेर गएका मेरा पुर्खाले पनि धिक्कार, तैँले यस्तो काम गरिस् भनेर मलाई पो त्यसो पो भन्छन् कि। नेपाली जनताको अगाडि म के भनेर मुख देखाउँ, जबकि मेरा बाबुबाजेले यति सग्लो र शुद्ध देश छोडेर गएको देशलाई हेर्दा हेर्दै म नर्क बनेको हेरिराखेको छु। म केही काम गरिराखेको छैन। मेरो जीवन त सिद्धिन लाग्यो। त्यसमा मलाई दुःख छ एकातिर भने। अर्कोतिर नयाँ पुस्ता र नयाँ जमानाका लागि एउटा प्रेरणाको स्रोत बन्ने मौका पो हुन्छ कि। यो माटोप्रतिको कर्तव्य चिनाउने मलाई झन् बढ्ता राम्रो सशक्त मौका पो भयो कि। हाम्रा पिता पुर्खाले कुन दुःख र कुन शास्ति र कमाइले यो देश जोडेको रहेछ, कत्रो कत्रो तपस्या र बलिदानले यो दुईटा लफङ्गाले चाहिँ नि बेच्न खोज्दैमा, दुईटा भ्रष्टाचारीले घुसपैठ गर्दैमा यो देश जान कहाँ दिनुहुन्छ भन्ने जो भावना जो छ नि, त्यसले जो पक्रेको छ त्यो चाहिँ मेरो जिन्दगीभरको कमाइ भएको छ। कसैको अगाडि मलाई शिर झुकाउनु परेको छैन। मैले गलत कुनै कालो धन्दावाला मान्छे, कुनै कालो धन्दावाला उद्योगी व्यापारी वा सङ्घ संस्था कसैसँग दुई पैसा लिएर मैले शिर झुकाउनु परेको छैन। त्यो स्वाभिमान जो मेरो छ, म त्यही स्वाभिमानको बलमा बाँकी देशले जनतालाई म उदाहरण दिन खोज्दैछु। अब धेरै समय छैन। तपाईँहरू जस्तो पत्रकारहरू, मिडियाकर्मीहरूले जति नेपाली जनतामा यो कुरा पुर्याइदिनुहुन्छ, त्यति नेपाली जनतामा यो जागरण ल्याउनलाई मैले बल पुर्याउन सकेँ भने मेरो सफल राजनीतिक जीवनको पक्ष चाहिँ थियो। म कतिताली मन्त्री भएँ, हेर्नुहोस्, गर्न त मैले शालिकै बनाउने काम गरेँ, तर यहाँ कोही मेरो शालिक बनाउनेवाला छैन। शालिक कसको बन्छ त भन्दा त्यही जन्मराहरूको बन्न बेर छैन। जसको शालिक बन्छ अनि अर्को पुस्ताले त्यसैको शालिक खन्छ। फेरि यो कुरा बुझेर मात्रै शालिक बनाउनु पर्छ, शालिक त्यसै बन्दैन है। कामको हिसाबले भन्नुहुन्छ भने एक दिन अलग चर्चा गरौँला। अब जिन्दगीमा 50 वर्षसम्म गरेको काम धेरै काम गरिया छ नि। तर अब आफ्नो कामको व्याख्या आफैले गर्नुभन्दा एउटा समयले गर्ला। मेरो त यही अब तपाईँको सोझो प्रश्नको सोझो जवाफ चाहिँ नि मिक्स्ड, मिश्रित छ प्रतिक्रिया आफ्नो जीवनको कर्मप्रति। अब एउटा चाहिँ अन्तिम उद्देश्य यो चाहिँ गर्न पाएँ भन्ने चाहिँ अब अहिले गरिराखेको छु। अहिले म जे गरिराखेको छु मेरो अन्तिम त्यही हो। एकताली भविष्यसम्म नेपाली जनताले सम्झिने काम गर्ने मौका भएछ भने कसैको मुख नहेरी, तेरो मेरो नभनी, आफन्त पराई नभनी एकताली गर्ने इच्छा छ। त्यो पनि अब समय धेरै छैन, अब मौका मिले गर्ने हो। नभएदेखि हरेक जागिर खानेले
सेक्सन अफिसरमा जाहिर खानले मुख्य सचिव हुन्छु भन्ठाने हुन्छ, तर सबै सेक्सन अफिसर मुख्य सचिव हुँदैनन्। इन्सपेक्टरमा जाहिर खानले आइजिपी हुन्छु भन्ठानेर खाएको हुन्छ, सबै मान्छे इन्सपेक्टर आइजिपी हुँदैनन्। लकडाउनमा जाहिर खानले कमान्डर इन चिफ हुन्छु भन्ठाने हुन्छु, सबै कमान्डर इन चिफ हुँदैन। म राजनीतिमा गर्ने जानेले पनि एक दिन देश चलाउँछु, प्रधानमन्त्री हुन्छु भन्ने इच्छाले लाग्या होला, म पनि त्यसरी लाग्या हुँ। सबै हुँदैनन्, म पनि हुन्छ कि हुन्न थाहा छैन, कोसिस हो, हेरौँ। अन्त्यमा 3 करोड नेपाली जनतालाई यहाँको सन्देश के छ? अब मेरो जीवनको अनुभवकै अनुरोध मात्रै हो। म कुनै त्यस्तो ज्ञाता ज्ञानी महापुरुष होइन जसलाई बुझ्नुभयो तपाईँहरूले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर सन्देश दिनलाई। मेरो अनुभवले यति भन्छ, जीवन उतार चढाव हो, हार जित हो, सफलता असफलता हो, यो मिश्रित सेतो कालो नै जीवन हो। यसलाई हामीले भोगेका छौँ। अन्तिम उद्देश्य चाहिँ नि मुलुक हो, मुलुक रहे हामी रहेको अर्थ भयो। नभएदेखि हामी त एउटा किरा फट्याङ्ग्रा जस्तो मान्छेको जीवन के हो र? त्यो मुलुकमा जन्मे बापतको जीवन सार्थक बनाउने काममा सम्पूर्ण नेपालीलाई चेतना प्रदान गरोस्, सबैको स्वास्थ्य राम्रो होस्। यो विशेष गरी अहिले महामारीबाट सबै जोगिन मद्दत होस् र चाँडै यो महामारीको अन्त होस्। विश्वले, हाम्रै मुलुकले पनि यस्ता महामारीहरू समयकालमा धेरै भोग्दै आएकै हो, बाबुबाजेले पनि भोग्दै आएकै हो। यस्तो महामारी अनेक भोगेकै हो, हामी सुन्थ्यौँ, इतिहास पढ्थ्यौँ। आज हाम्रो जीवनकालमा हामी यो भोगिरहेका छौँ। यो सकिएपछि पनि फेरि पछिका भविष्यका सन्तानले कस्तो कस्तो महामारी भोग्नुपर्ने हुन्छ त्यो पछि नै हो। यही मभन्दा अरूले दुःख पाएका थिए भन्ने कुरालाई सम्झेर अहिलेको दुःख टार्ने धैर्य नेपाली जनतालाई प्राप्त होस्, यही मेरो शुभकामना छ। हस्, अत्यन्त धेरै धन्यवाद। धन्यवाद। हिमाल अनलाइन टिभी।